सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2077 साल पुष 8 गते बुधबार डिसेम्बर 23 तारिक सन् 2020 नेपाल सम्वत 1141 मार्ग शुक्ल पक्षको नवमी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। पार्टी एकता नटुङ्गिँदै टुक्रियो नेकपा, मूल पार्टी आफ्नो भएको दुवै पक्षको दाबी, प्रमाण खोज्दै निर्वाचन आयोग, प्रचण्ड नेपाल नेतृत्वको नेकपाद्वारा ओलीमाथि कारबाही। प्रदेशमा पनि समीकरण फेरबदलको कसरत, प्रचण्ड नेपाल समूह बलियो, निर्वाचनकी संसद पुनर्स्थापनामा काङ्ग्रेसभित्र मतान्तर। अप्रत्याशित राजनीतिक घटनाक्रमले अर्थतन्त्र र विकासमा बाधा, सरकारले दिने अनुदान समेत उखु मालिकले किसानलाई दिएनन्, सिमेन्टमा नेपाल आत्मनिर्भर। बेलायतमा फैलिएको कोरोना भाइरसबाट नआत्तिन विश्व स्वास्थ्य संगठनको सुझाव, फाइजरले बनाएको कोरोना खोप बजारमा ल्याउन EUको अनुमति, सुडानमाथि अमेरिकी कारबाही अन्त्य। र सरकारले पूर्व घोषणा गरेको पुरस्कार खेलाडी र प्रशिक्षकलाई दिइयो। त्रिभुवन आर्मीले सन् 2021 को AFC कप खेल्न पाउने। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले नेकपाको एकता टुक्रिएको प्रसङ्ग, शीर्ष नेताहरूको व्यक्तिगत टक्राव, कार्यशैलीगत मतभिन्नता र पदीय आकांक्षाको अभिलाषा पूरा नहुँदा 2.5 दशकअघि एकीकृत नेकपा मंगलबारबाट हिजोबाट स्पष्ट रूपमा दुई टुक्रा भएको छ। स्थिर सरकार बनाउने बाचासहित 2074 सालको चुनावबाट अत्याधिक मत पाएका तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा एकताको काम समेत नसकिँदै फुटेको छ। ओली समूहले हिजो मंगलबार बालुवाटारमा केन्द्रीय सदस्यहरूको भेला गरेर आफ्नो समूह आधिकारिक भएको दावी गरेको छ। प्रचण्ड नेपाल समूहको
कोले अध्यक्ष समेत रहेका केपी शर्मा ओलीलाई कारबाही गर्दै बहुमत सदस्य आफ्नो पक्षबाट रहेकाले मूलधार भएको जिकिर गरेको छ। अब दुवै पक्ष निर्वाचन आयोगमा परेको आधिकारिकता दाबीको निरूपण नहुँदासम्म ओली र प्रचण्ड नेपाल नेतृत्वका दुईवटा नेकपा रहनेछन्। त्यसको आधिकारिकताका लागि निर्वाचन आयोगको भर पर्नुपर्ने देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपाले केन्द्रीय कमिटी सदस्यको संख्या विस्तार गरेर 1179 सदस्यीय महाधिवेशन आयोजक समिति बनाएको छ। पार्टीको एकता महाधिवेशन 2078 मङ्सिर 2 गर्ने निर्णय गरेको छ। पार्टीको नयाँ महाधिवेशन मङ्सिर 2 गतेदेखि 7 गतेसम्म आयोजना हुने ओली पक्षीय समूहका प्रवक्ताको नयाँ जिम्मेवारी पाउनुभएका प्रदीप केवालीले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टीको एकता महाधिवेशन 2078 साल मङ्सिर 2 गतेबाट काठमाडौँमा सुरु गर्ने गरी महाधिवेशनको मिति निर्धारण गरिएको छ। केन्द्रीय कमिटीको बैठकले विधानमा केही सामयिक संशोधनहरू गरेको छ। त्यो संशोधनको प्रयोजन पार्टीलाई अहिलेका आवश्यकताहरू पूरा गर्न सक्ने एउटा सक्षम र गतिशील पार्टी बनाउने प्रयोजनको लागि हो। केन्द्रीय कमिटीले सम्माननीय प्रधानमन्त्रीले गर्नुभएको प्रतिनिधि सभाको विघटन र नयाँ निर्वाचनको घोषणालाई त्यसको औचित्यलाई समर्थन गर्दै एकताबद्ध भएर निर्वाचनको तयारीमा लाग्ने संकल्प गरेको छ। बैठकमा एकल अध्यक्षको नेतृत्वमा बैठक सञ्चालन गर्ने गरी विधान संशोधन पनि गरिएको छ। अब पार्टीको बैठक डाक्न र अध्यक्षता ओलीले एक्लै गर्न सक्नुहुने भएको छ। 1179 सदस्यीय महाधिवेशन आयोजक कमिटी बनाएको प्रधानमन्त्री ओलीले बैठकलाई जानकारी दिनुभयो। पार्टीको प्रथम अध्यक्षको हैसियतले मौजूदा नेतृत्वदायी कमिटीहरूमा केही आवश्यक सङ्ख्या थपी यिनलाई सुदृढ, सन्तुलित र गतिशील बनाउनु पर्ने आवश्यकतादेखि मौजूदा केन्द्रीय कमिटीमा 556 जना थपी 1003 सदस्यीय केन्द्रीय कमिटीको प्रस्ताव गरेको छु। पुगेको छ। जम्मा सङ्ख्या चाहिँ त्यो चाहिँ विधानमा राख्दा हुन्छ। जम्मा सङ्ख्या 1179, जसमध्ये अहिले 1003। यस प्रस्तावलाई म निर्णयका लागि पार्टी एकीकरणका बेला निर्वाचन आयोगमा नाम बुझाइएका 447 मध्ये 120 जना केन्द्रीय सदस्य बैठकमा सहभागी भएका थिए। बैठकपछि ओली पक्षले तोकेका प्रवक्ता गेवालीले बहुमत सदस्य सहितको निर्णय आफू पक्षले गरेकाले त्यो संवैधानिक हुने दावी गर्नुभयो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली संसदको झण्डै 64% मत प्राप्त सर्वसम्मत संसदीय दलको नेता हो र त्यसै हैसियतमा उहाँ प्रधानमन्त्री बन्नु। न उहाँको त्यो बहुमत संसदमा खण्डित भएको छ, न नेकपा विभाजित भएको छ। बाँकी 36%ले त सबै मिल्दाखेरि पनि सरकार त बन्दैन नि त। त्यस्तो अवस्थामा बहुमत प्राप्त दलको नेताले, प्रधानमन्त्रीले मलाई काम गर्न अप्ठ्यारो भयो, त्यसकारणले म जनताको बीचमा जान्छु भन्दा यसलाई असंवैधानिक ठान्नु त दृष्टिदोष हो। संविधानको स्पिरिट नबुझ्नु भन्ने मलाई लाग्छ। नेकपाको केपी शर्मा ओली समूहले केन्द्रीय कमिटी विस्तार गरेको पत्र निर्वाचन आयोगमा पुर्याइसकेको छ। बैठकले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल समूहले गरेका कुनै पनि निर्णय वैधानिक नहुने दावी पनि गरेको छ। नेकपाको पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल सहितको बहुमत सदस्य सम्मिलित केन्द्रीय कमिटीको बैठकले भने पहिलो वरियतामा अध्यक्ष केपी शर्मा ओलीलाई निष्कासन गरेको छ। हिजो बबरमहलमा बसेको बैठकले ओलीलाई पार्टी अध्यक्षको जिम्मेवारीबाट हटाएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकले अध्यक्ष प्रचण्डसँग समान वरियताको प्रबन्ध गर्दै वरिष्ठ नेता नेपाललाई अध्यक्ष बनाउने स्थायी कमिटीको निर्णय अनुमोदन गरेको हो। नेकपाको धारा 60 ले बहुमतको निर्णयलाई नै पार्टी निर्णय मान्ने भएकाले प्रचण्ड नेपाल समूहले गरेको यो निर्णय नै पार्टीको आधिकारिक निर्णय हुने प्रष्टीकरण प्रचण्ड नेपाल समूहका नेताहरूले दिएका छन्। प्रचण्ड नेपाल पक्षका पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठका अनुसार हिजोको बैठकमा 315 जना केन्द्रीय सदस्य उपस्थित थिए। बैठकपछि सीआईएनसँग कुराकानी गर्दै नेता सुरेन्द्र पाण्डेले भन्नुभयो, प्रतिनिधि सभा विघटन गरेर जुन ढङ्गले देशमा एउटा नयाँ स्थिति सिर्जना गर्नुभएको छ, यो पार्टीको आन्दोलनको लोकतन्त्रको सबै हिसाबले चाहिँ के भनेदेखि गलत काम गरेको हुनाले निजलाई अब ओलीजीलाई पार्टीको अध्यक्षबाट हटाउने निर्णय गरेको छ। त्यो हटाइएको ठाउँमा माधव नेपाल कमरेडलाई
अध्यक्षको जिम्मेवारी दिने निर्णय पनि गरेको छ। जस्तो अहिले माधव नेपाललाई अध्यक्ष बनाइएको छ, उहाँको अध्यक्षको हैसियत चाहिँ के प्रचण्डको बराबर हुने हो कि पहिलो अध्यक्ष भन्ने हुन्छ? पालो पालो अध्यक्ष हुने। तपाईहरुले बैठक बस्नुभन्दा अगाडि ओली समूहको बैठक थियो र त्यहाँ चाहिँ उहाँहरूले के भन्नु भएको छ भने एउटा अध्यक्ष र महासचिव आफूहरूतिर भएकाले आफूहरूको निर्णय मात्रै आधिकारिक हुन्छ, उहाँहरूको हुँदैन भन्नुभएको छ। त्यसलाई के भन्नुहुन्छ? त्यो गलत कुरा हो नि। अहिलेको हिसाबले महाधिवेशनको हिसाबले झन्डै 70% मानिसहरू चाहिँ यतातिर रहेको हुनाले 30% मानिसहरू पनि उतातिर पुग्ने अवस्था छैन। त्यसो हुँदाखेरिमा यो नै सबभन्दा ठुलो आधिकारिक संख्या र निर्गोल गर्ने विषय यो हुनाले यहाँ अध्यक्ष र महासचिव रहेको हुनाले यो चाहिँ आधिकारिक भन्ने त प्रश्नै छैन। निर्वाचन आयोगमा 2 जनाको कमिटी भनेर गएको छैन, त्यो 2 जना चाहिँ कमिटी हुँदा पनि हुँदैन। तर उहाँहरूले बैठक बसेर केन्द्रीय सदस्यहरू थप्नु भएको छ, त्यो पनि तपाईहरुले सुन्नुभयो देख्नुभयो नै होला। त्यो संख्या त उहाँले जति पनि ल्याइदियो भयो नि त, टुडीखेलमा जम्मा पाएर हाम्रो चाहिँ अहिले 1199 भनेको छ, 11099 भनेर पनि भयो, 11900 बनाए पनि भयो। मान्छे त जति पनि छँदैछ नि सडकमा हिँड्ने मान्छे जम्मैलाई जम्मा पार्न पनि त सकिन्छ। त्यो भेल छोपेर पार्टी बन्दैन र पार्टी हुँदैन, त्यसले मान्यता पाउँदैन। त्यो कुरा चाहिँ कानुन सम्मत छ कि छैन भन्ने कुरा हेर्नुपर्छ, कानुन सम्मत छैन। तत्कालीन एमाले र माओवादी केन्द्रको एकीकरणबाट बनेको नेकपा फुटको इतिहास दोहोर्याउँदै हिजोबाट 2 धारमा विभक्त भएपछि त्यसको असर सबैभन्दा बढी पूर्व एमालेमा परेको छ। यो विभाजनमा तत्कालीन पार्टी ढिक्कै अलग भएका छैनन्। मूलतः तत्कालीन एमाले फुटेको हो। टोपबहादुर रायमाझी र लेखराज भट्ट लगायतका केही नेता बाहेक पूर्व माओवादी धार करिब 1 ढिक्का देखिन्छ। तत्कालीन एमालेको मूल नेतृत्व पंक्तिमा रहेका केपी शर्मा ओली, माधव कुमार नेपाल र झलनाथ खनाल भने विभाजित भएका छन्। 4.5 दशकको सम्बन्ध पनि त्यसले टुटेको छ। 2048 सालदेखि निरन्तर चुनाव लड्दै आएका तत्कालीन एमालेका 2 पंक्तिले सूर्य चिन्हलाई भने प्रतिष्ठाको विषय बनाएका छन्। नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली समूहले हिजो केन्द्रीय समिति पुनर्गठन गरी निर्वाचन आयोगमा निवेदन दियो। केही घण्टामै अर्का अध्यक्ष पुष्पकमल दाहाल समूहको केन्द्रीय समिति बैठकले ओलीलाई अध्यक्षबाट हटाएको घोषणा गर्यो। 2 चिरामा विभाजित नेकपाका दुवै समूहले संस्थापन र वैधानिक भएको दावी गरेका छन्। संस्थापनको मान्यता पाउने पक्षले चुनाव चिन्ह सूर्य पनि पाउने भएकाले दुवै पक्षले आधिकारिकताका लागि जोडबल गरेका छन्। अब आयोग नै कसलाई नेकपाको आधिकारिकता दिने भन्ने विवादको निरूपण गर्नुपर्ने भएको छ। निर्वाचन आयुक्त नरेन्द्र दाहालले सम्बन्धित पार्टीको विधान, दल दर्ता ऐन र अन्य कानून हेरेर आयोगले पार्टी आधिकारिकताको निर्णय गर्ने गरिएको जानकारी दिनुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले ओली पक्षको निवेदन हिजो प्राप्त भएको जानकारी दिनुभयो। दुवै पक्षले आफ्नो दावी पेश गरिसकेपछि आयोगले त्यसका प्रमाणहरू के छन् भनेर उनीहरूलाई नै सोध्छ। त्यसपछि उनीहरूले त्यसका आधारहरू पेश गर्नुपर्ने हुन्छ। कार्यसमितिका पदाधिकारीहरूको हस्ताक्षर सही हो कि होइन भन्ने छानबिन गरिसकेपछि आयोगले निर्णय दिन्छ। अहिलेसम्मको अभ्यासमा जोसँग बहुमत छ उसलाई संस्थापन मान्ने र अर्कोलाई नयाँ पार्टी खोल्ने बाटो खुला गर्ने निर्वाचन आयोगको विधानमा उल्लेख गरिएको छ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा नेकपाको राजनीतिक र वैधानिक नेतृत्व अब कसले गर्ला? अहिलेको त्यसको स्ट्रक्चर अनुसार मेरिटमा गर्छ भन्ने कुरामा शङ्का छ। त्यसो हो भने ओलीजीलाई त्यसको लाभ मिल्छ। अप्रत्याशित राजनीतिक घटनाक्रमले अर्थतन्त्र र विकासमा बाधा, सरकारले दिने अनुदान समेत उखु मालिकले किसानलाई दिएनन् लगायतका खबर बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। ओहो सर नमस्ते, विद्यालय खोल्नु भएछ, खुसी लाग्यो। तर यस्तो कोरोनाको प्रकोपको समयमा सञ्चालन गर्नु अघि, सञ्चालन भइरहेको समयमा र सञ्चालनपछि बालबालिकाको सिकाइलाई निरन्तरता दिन स्वास्थ्य सुरक्षा सम्बन्धी महत्त्वपूर्ण काम गर्नुपर्छ। त्यो गर्नुभएको छ त? सबै पक्षसँग समन्वय गरेर सरकारले तयार पारेको विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा 2077 अनुसार योजना बनाएकै छौँ। अब सबैको पहुँच हुने गरी हात धुने साबुन पानीको व्यवस्था पनि मिलाएका छौँ। अब बाल मैत्री, अपाङ्ग मैत्री, लैङ्गिक मैत्री शौचालयको पनि छुट्टी व्यवस्था मिलाएका छौँ। अब ज्वरो नाप्ने सहितको स्वास्थ्य सहायता कक्षको व्यवस्था पनि छ। बस्दा 1 मिटर भौतिक दूरी कायम हुने गरी बालबालिका र शिक्षक ढुक्क साथ विद्यालयमा आउने वातावरण पनि बनाएका छौँ।
अब त्यसको जानकारी त अब अभिभावकलाई पनि छ, त्यति भए त पुग्छ होला नि। अब विद्यालय खुलेको समयमा संक्रमित र बिरामी बाहेक सबै बालबालिका विद्यालय ल्याउन पहल गर्नुपर्छ। तपाईँले भनेको बाहेक विद्यालयमा मास्कको अनिवार्य प्रयोग गर्ने, कक्षा कोठामा पर्याप्त प्रकाश र दुवैतिरबाट हावा चल्ने गरी झ्यालढोका खुल्ला राख्नुपर्छ। विद्यालयमा सबैले देख्ने गरी कोरोना भाइरसबाट बच्न अपनाउनु पर्ने सावधानीका बारेमा समावेशी र बालमैत्री सूचना सहितको पोस्टर पम्पलेट पनि टाँस्नुपर्छ। पाठ्यवस्तु समायोजन ढाँचा 2077 अनुसारको वार्षिक कार्यतालिका र पठन पाठनको योजना तयार गरी कार्यान्वयन गर्नुपर्छ। अब विद्यालय सञ्चालन भएपछि योजना बमोजिम कार्यान्वयन भए नभएको अनुगमन गर्ने र आवश्यकता अनुसार मनोसामाजिक परामर्शदाताको व्यवस्था गरी परामर्श सेवा दिने पनि व्यवस्था मिलाएको छ है। ल गजब गर्नुभएको रहेछ। केही गरी पुनः विद्यालय बन्द गर्नु परेमा नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सिकाइ सहजीकरण निर्देशिका अनुसार वैकल्पिक सिकाइका माध्यम अपनाएर विद्यार्थीको सिकाइमा जोड दिनुहोला। जस्तो सुकै विपदमा पनि बालबालिकाको सिकाइलाई निरन्तरता दियौं, सुरक्षित साथ पुनः विद्यालय जाने कार्यलाई सुनिश्चित गरौं। सेभ द चिल्ड्रेन र CIN को सहयोगमा नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब पत्र पत्रिकाका खबर। आज काठमाडौँबाट छापिएका सबै पत्र पत्रिकाहरूले नेकपाको विभाजन र त्यसको आधिकारिकता र प्रदेशमा परेको असरसँग जोडिएका खबरलाई प्राथमिकताका साथ छापेका छन्। कान्तिपुर दैनिकको भित्री पृष्ठमा काङ्ग्रेस भित्रै मतान्तर निर्वाचनकी पुनःस्थापना शीर्षकमा खबर लेखिएको छ। संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदमलाई कसरी लिने भन्नेमा प्रमुख प्रतिपक्ष काङ्ग्रेसभित्र दुई थरी विचार प्रकट भएका छन्। प्रधानमन्त्री ओलीको कदम विरुद्ध छलफल गर्न पार्टी केन्द्रीय कार्यसमितिको हिजो सुरु भएको बैठकमा संसद पुनःस्थापनातिर कि निर्वाचनतिर केन्द्रित हुने भन्नेमा मत बाझिएको हो। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनी पक्षीय सदस्यहरू प्रधानमन्त्री ओलीको कदमलाई आक्रामक ढंगले प्रतिवाद गर्ने मुडमा देखिएका छैनन्, बरु यसलाई अवसरका रूपमा लिएर निर्वाचन तयारीमा जानुपर्ने पक्षमा छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल र उहाँ पक्षीय नेताहरू भने ओलीको कदम संविधानमाथिको हमला भएकोले लोकतान्त्रिक पार्टीले क्षणिक लाभहानि हेर्न नहुने पक्षमा छन्। पौडेल र उहाँ पक्षीय अधिकांश केन्द्रीय सदस्यहरू ओलीको असंवैधानिक कदमलाई उल्ट्याउन पार्टी सड़क संघर्षमा जानुपर्ने पक्षमा देखिन्छन्। सँगै अदालतको ढोका ढकढकाउने बाटो पनि काङ्ग्रेसले लिनुपर्ने पक्षमा पौडेल पक्ष देखिएका छन्। बैठकपछि CIN-सँग कुराकानी गर्दै काङ्ग्रेस नेता नमिन्द्र राज जोशीले भन्नुभयो, पहिला त संविधान र लोकतन्त्र बचाउनु पर्यो भन्ने विषय नै हो जस्तो लाग्छ मलाई। बोल्ने नै यो कदमको स्वागत गरेर एकदम समाधान गर्छ भने होइन। त्यो चुनावबाट हामी चाहिँ विमुख हुनु हुँदैन, चुनाव भयो भने चुनावमा जानुपर्छ भन्ने कुरा जस्तो लाग्छ है मलाई। त्यसैगरी पत्र पत्रिकाहरूले प्रदेशको समीकरणलाई पनि प्राथमिकताका साथ छापेका छन्। कान्तिपुर दैनिकले प्रतिनिधि सभा विघटनसँगै नेकपा विभाजन भएपछि 6वटा प्रदेशमा समीकरणको फेरबदल र त्यसको अङ्कगणित सुरु भएको खबर छापेको छ। प्रदेश 2 बाहेक 6वटा प्रदेशमा बहुमतको सरकार बनाएको नेकपामा पार्टी विभाजनसँगै प्रदेश सरकार परिवर्तन हुने आकलन गर्न थालिएको छ। नयाँ पत्रिका दैनिकले प्रदेशहरूमा प्रचण्ड नेपाल समूह बलियो शीर्षकको खबर छापेको छ। नेकपा भित्र गण्डकी प्रदेश बाहेक 6वटा प्रदेशमा ओली समूह कमजोर छ। पार्टी विभाजन हुँदा अल्पमतमा पर्ने मुख्यमन्त्रीहरूले सरकार जोगाउन काङ्ग्रेस र साना दलको साथ लिनुपर्ने बाध्यता देखिएको छ। हालका मुख्यमन्त्रीहरूलाई हटाएर सरकार गठन गर्न प्रचण्ड नेपाल समूहले पनि काङ्ग्रेस र साना दलकै साथ लिनुपर्ने बाध्यता छ। अब निर्णायक साना दल र काङ्ग्रेस देखिएका छन्। प्रदेश 1 मा नेकपा पार्टी र कमिटी प्रदेश सभा दुवैमा प्रधानमन्त्री ओली समूह निकै अल्पमतमा परेको देखिएको छ। सुदूरपश्चिम सबैभन्दा ढुक्क देखिन्छ। सुदूरपश्चिममा प्रदेश र पार्टी सबैजसो कमिटीमा ओली पक्ष कमजोर छ। 53 सदस्यीय प्रदेश सभामा सभामुखसहित नेकपाका 39 सदस्य छन्। तीमध्ये ओली पक्षका 4 जना मात्र छन्। त्यहाँ फेरबदलको सम्भावना कम छ। अरू प्रदेशमा सरकार र नेतृत्व फेरबदल हुने देखिएकाले सरकार जोगाउन मुख्यमन्त्रीहरू लाग्नुपर्ने देखिएको छ। आफूहरू आधिकारिक नेकपा भएको दावी गर्दै ओली समूह र प्रचण्ड नेपाल समूह
ले रणनीति बनाइरहेका छन्। यस्तोमा नेकपाको आधिकारिकता कसको पक्षमा जाला यो पर्खाइको विषय बनेको छ। साथी राजन रुचालले यसै विषयमा विश्लेषक जैनेन्द्र जीवनसँग कुराकानी गर्नु भएको छ। अब यो पार्टी फुट त अब अवश्यम्भावी हो, तर पार्टी फुटको दोष मलाई नआओस् भनेर दुवै पक्षले चाहिँ नि त्यो अन्तिम फुटको निर्णय अथवा चाहिँ फुटमा जाने कारण देखिने निर्णय चाहिँ नगरेको जस्तो छ। अन्तिम अस्त्र चाहिँ बाँकी छ, तर फुट छ। यो फुट्नु बाहेक अर्को फर्केर पोइन्ट अफ रिटर्न भन्ने कुरो यसमा छैन। तर अहिले हेर्दाखेरि नेकपा एउटा ज्यान, पार्टी एउटा, तर प्राण चाहिँ दुईवटा जस्तो देखिन्छ, सैद्धान्तिक, राजनीतिक र वैधानिक हिसाबले पनि। त्यसो हुनाले राजनीतिक जीवनलाई कसको प्राणले चाहिँ धान्छ जस्तो लाग्छ यहाँलाई? प्रधानमन्त्रीजीहरूको साइडको चाहिँ नि नेकपा भन्ने डबल नेकपासँग भन्दा पनि उहाँहरूलाई पूर्व एमालेकै नाम, त्यसैको लिग्यासी, सूर्य चिन्हमा पनि त्यही मोह देखिन्छ। यो सबै कुराले गर्दाखेरिमा नेकपा भन्ने नाममा उहाँहरूको त्यति आसक्ति छैन। उहाँहरू चाहिँ पूर्व एमालेमै फर्कन खोज्नुहुन्छ र मलाई लाग्छ कि त्यही चाहिँ बलियो घटक होला। एमाले बन्यो र त्यो एमालेको मान्यता पायो, त्यसले एमालेको लिगेसी बोकेको छ भन्ने हो भने सबभन्दा गाह्रो माधव नेपाललाई पर्छ। अनि अब सबैभन्दा प्रमुख कुरा भनेको त निर्वाचन आयोगको कुरा रह्यो। निर्वाचन आयोगले चाहिँ नेकपाको रूपमा कुनलाई वैधानिकता दिने सम्भावना देख्नुहुन्छ तपाईँ? अब यो गुणदोषको आधारमा हुन्छ कि के को आधारमा हुन्छ भन्न सकिन्न। रियल पोलिटिक्समा सबै कुरो चल्छ र चाहिँ नि निर्वाचन आयोगमा पनि ओलीजीले चाहिँ आफ्नो अनुकूलको मानिस चाहिँ नियुक्ति गर्नुभयो भन्ने उतिखेरदेखि चर्चामा आएको कुरो हो। शासकीय अधिकार इन्जोय गर्ने जस्तो निर्वाचन आयोग, अख्तियार जस्तो निकायहरूमा चाहिँ नि हमेसा चाहिँ नि के भन्दैन चाहिँ नि एकदम आँखा गाडिएको हुन्छ नेताहरूले, र ओलीजीले त्यो सबै बन्दोबस्त गर्नुभयो भन्ने देखिन्छ। त्यसकारणले यसले कसरी लिन्छ, अहिलेको त्यसको स्ट्रक्चर अनुसार मेरिटमा गर्छ भन्ने कुरामा शङ्का छ। त्यसो हो भने ओलीजीलाई त्यसको लाभ मिल्छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा चुनाव घोषणा भएको छ, होला कि नहोला त? चुनावको पाटो चाहिँ फेरि अर्कै छ। अदालतले उल्ट्याउने सम्भावना छ। संविधानमा स्पष्ट नभएको प्रोभिजन लगाएर मैले यो गरेँ भनेदेखि उहाँले गरेको चाहिँ नि चुनावको निर्णयलाई चाहिँ बदर गरिदियो र संसद पुनर्जीवित गरिदियो भनेदेखि त उहाँको त ठुलो नैतिक हार हुन्छ नि त। त्यसकारण त्यसको प्लान बी के गर्नु भएको छ सबभन्दा ठुलो कुरो नै त्यसमा छ। अवश्य पनि त्यो चाहिँ लुकाएर उहाँले राख्नु भएको छ। त्यसको प्लान बी को पनि उहाँले अब के गर्नुहुन्छ त्यसमा भर पर्छ। अनि प्रधानमन्त्री ओलीले एउटा कुरा के पनि भन्नुभएको छ भने अहिलेसम्म नेकपालाई कुनै पनि कुराले एकताबद्ध बनाउन सकेन, अब चुनाव घोषणा गरेको छु, चुनावले एकताबद्ध बनाउँछ भन्नुभएको छ। त्यसो गर्ला कि नगर्ला चुनावले? त्यो त भन्ने कुरा हो। चुनावले त विभाजन गराउँछ, के को एकता गराउनु। चुनाव भयो भने त अब मार हेर्नुहोस्, यो कति पक्षीय चाहिँ तपाईँको चाहिँ नि पूर्व एमाले र पूर्व माओवादी घटकको बिचमा मात्र होइन कि पूर्व एमालेकै पनि 2-3 घटकको बिचमा भोलिपर्सि कार्यकर्ता तहमा मारामार हुन्छ। चुनावले एकता गर्ने भन्ने होइन, चुनावले उहाँहरूको बिचमा तिक्तता र विभाजन मात्र ल्याउँछ। पत्र पत्रिकाकै खबरमा कान्तिपुर दैनिकले भित्रीपनामा अर्थतन्त्र र विकासमा बाधा शीर्षकको खबर छापेको छ। प्रतिनिधि सभा विघटनसँगै अप्रत्याशित राजनीतिक घटनाक्रम देखिएपछि त्यसको असर अर्थतन्त्र र विकासमा परेको छ। अर्थतन्त्र सम्बन्ध 2 दर्जन कानुन निर्माण र संशोधन प्रक्रिया रोकिएको छ। कोभिड-19 विरुद्धको लडाईँका लागि खोप व्यवस्थापन, विपन्न वर्गलाई राहत, रोजगारी सिर्जना जस्ता मुद्दा पनि छायामा पर्ने भएका छन्। राजस्वबाट सङ्कलित रकम विकास निर्माणमा लगाउनुको साटो निर्वाचनमा केन्द्रित गर्नुपर्ने दबाव बढेको छ। निर्वाचन भए चन्दाको दबाव, अवान्छित व्यापार, आर्थिक क्रियाकलाप हुने भएकाले पछिल्लो राजनीतिक घटनाक्रमले मुलुकको अर्थतन्त्रलाई पनि थप क्षति पुर्याउने विश्लेषण भइरहेको छ। नागरिक दैनिकले सिमेन्टमा आत्मनिर्भर शीर्षकको खबर छापेको छ। मुलुकमा भर्खरै आत्मनिर्भर बनेको सिमेन्ट उद्योगको जग आधा शताब्दी अघि सरकारी लगानीबाट सुरु भएको थियो। सरकारी लगानीमा सबभन्दा पहिले सन् 1974 मा हिमाल सिमेन्ट उद्योग स्थापना भएको थियो। यसको 46 वर्षसम्म सरकारी उद्योगले 3वटामा सीमित हुँदा निजी क्षेत्रका उद्योग 64 पुगेका छन्। नेपाल सिमेन्टमा आत्मनिर्भर बनेको छ। सहज वातावरण भयो भने 1.5 खर्बको निर्यात सहजै गर्न सकिने दिलीप पौडेलले लेख्नु भएको छ। साझा खबरमा अब विदेशका खबर। विश्व स्वास्थ्य संगठनले बेलायतमा प्राप्त कोभिड-19 को तीव्र गतिमा फैलिरहेको संक्रमणलाई लिएर आत्तिन आवश्यक नभएको र यो नियन्त्रणभन्दा बाहिर पनि नभएको बताएको छ। अत्यधिक संक्रमण फैलाउन सक्ने स्ट्रेनलाई लिएर WHO को यो पहिलो बयान हो।
कोरोना भाइरसको बढ्दो खतराका बीच युरोपियन युनियनले बायोएनटेक र फाइजरले संयुक्त रूपमा विकास गरेको कोभिड-19 को खोपलाई 27 देशको संगठन EU को बजारमा ल्याउन औपचारिक रूपमा अनुमति दिएको छ। खोप बजारमा आएपछि सबै सदस्य देश क्रिसमसपछि आफ्ना नागरिकलाई महामारीबाट बचाउन पहिलो डोजको रूपमा खोप लगाउन थाल्नेछन्। सुडानमाथि अमेरिकी कारबाही अन्त्य भएको छ। अमेरिकी संसदले सुडानमाथि लाग्दै आएको आतंकवादी राष्ट्रको सूचीबाट मुक्त गर्ने प्रस्तावलाई पारित गरेको हो। अब खेल खबर। युवा तथा खेलकुद मन्त्रालयले पूर्व घोषणाको राष्ट्रिय युवा तथा खेलकुद प्रतिभा सम्मान पुरस्कार हिजो प्रदान गरेको छ। त्यसबाट 7 खेलाडी, 2 प्रशिक्षक, 1 निर्णायक र 1 चिकित्सक, 1 खेल संघ र 2 प्रायोजक संस्था पुरस्कृत र सम्मानित भएका छन्। नेपाली सेनाको त्रिभुवन आर्मी फुटबल क्लबले महादेशमै च्याम्पियनसिप लिग पछिको ठूलो प्रतियोगिता AFC कप 2021 खेल्ने भएको छ। पहिलो प्रयास अस्वीकृत भए पनि आर्मीले अपिल गरेपछि प्रक्रिया पूरा गरेर हिजो मात्रै AFC कप लाइसेन्स प्राप्त गर्ने नेपालको पहिलो क्लब भएको पत्रपत्रिकाहरूले लेखेका छन्। र प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उद्घाटन खेलमा लुम्बिनी र प्रदेश नम्बर 2 भिड्ने भएका छन्। सरकारले दिने अनुदान उखु मिल मालिकले किसानलाई दिएनन्। रेडियो सामग्री, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाका लागि हवाई उद्धार सम्बन्धी जानकारी। कस्तो अवस्थाका गर्भवती तथा सुत्केरी महिलालाई हवाई उद्धार गरिन्छ? नजिकैको स्वास्थ्य केन्द्रमा उपचार गराउँदा 18 घण्टा भन्दा लामो समय प्रसव व्यथा लागि बच्चा जन्मन कठिन भएमा, बच्चाको हातखुट्टा वा शरीर पहिला निस्किएर बच्चा जन्मिन कठिन भएमा, बच्चा जन्मिएको 30 मिनेटसम्म पनि सालनाल ननिस्केमा, गर्भमा नै बच्चाको मृत्यु भएमा। त्यसै गरी गर्भवती महिलाको हातखुट्टा अधिक सुन्निएमा, गर्भवती अवस्थामा र प्रसुति पश्चात अधिक रक्तचाप भएमा, सुत्केरी हुने क्रममा उच्च रक्तचाप तथा पाठेघर फुटेको लक्षण देखिएमा, पाठेघर बाहिर बच्चा बसेको शंका भएमा, बच्चा जन्मेको 24 घण्टाभित्र बच्चा अत्याधिक निसासिएर सास फेर्न गाह्रो भएमा, रक्त अल्पता भएको गर्भवती तथा सुत्केरी महिलालाई निशुल्क रूपमा हवाई उद्धार गरिन्छ। दुर्गम पहाडी तथा हिमाली जिल्लाका 19 वटा पूर्ण र 29 वटा आंशिक गरी जम्मा 48 जिल्लामा यो कार्यक्रम लागू गरिएको छ। थप जानकारीका लागि नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रपति महिला उत्थान कार्यक्रम, फोन नम्बर 9851255254, 9851255254। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब उखु किसानका कुरा। कपिलवस्तुका उखु किसानहरू सरकारले दिने अनुदानको रकम लिन 8 दिनदेखि काठमाडौँमा आन्दोलनरत छन्। आर्थिक वर्ष 2071-72 सरकारले 561 रुपैयाँ तोकेको उखुको समर्थन मूल्य चिनी मिल सञ्चालकहरूले 536 रुपैयाँमा खरिद गरेको थियो। बाँकी भएको 25 रुपैयाँ सरकारले अनुदान स्वरूप उखु किसानलाई दिने भनेको 5.5 वर्ष बितिसक्दा पनि किसानले पाउन सकेका छैनन्। कृषि मन्त्रालयले निर्णय गरेछ, गृह मन्त्रालयले निर्णय गरेछ, उद्योग मन्त्रालयले निर्णय गरेछ, अर्थ मन्त्रालयले निर्णय गरेछ, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय समेतले निर्णय गरेछ। त्यति गरिसक्दा सक्दै पनि अहिलेसम्म अनुदानको पैसा पाइए छैन। 11 वटा चिनी मिलको पैसा मन्त्रालयबाट डाइरेक्ट कृषि शाखाको माध्यमबाट 9 वटा चिनी मिलको जति किसान थिए सबको पैसा 25 रुपैयाँ प्रति क्विन्टलका दरले भुक्तान भइसक्यो, तर हाम्रो पैसा अहिलेसम्म भुक्तान भएको छैन। त्यो अनुदान रकम जुन सरकारले दिनुपर्ने रकम त्यो दिइराखेको छैन, उद्योगीले कहाँ दिन्छ? सरकारले दिने भनेको उखुको अनुदान रकम कपिलवस्तुका झण्डै 8000 किसानले पाउन बाँकी छ, जुन रकम झण्डै 2 करोड 48 लाख हुन आउँछ। उखुको अनुदान रकम नदिने उखु मिल सञ्चालकलाई कारबाहीको प्रक्रिया कहाँ पुग्यो भनेर हामीले गृह मन्त्रालयका प्रवक्ता चन्द्रबहादुर बुढालाई सोधेका छौं। त्यही त खोजी कार्य जारी छ। अनुदान गर्ने भनेर चाहिँ अनौपचारिक जानकारी गराएको भनेर जिल्ला अधिकारीज्यूहरूले हामीले भन्नुभएको छ। त्यसरी लुकेर भागेर त साध्य हुँदैन। पक्राउ आदेश पठाइएको छ। उनीहरू जहाँ निस्कन्छन्, जहाँ देखिन्छ, जहाँ भेटिन्छ पक्राउ गरेर कारबाही अगाडि बढ्छ। अदालतको पक्राउ पूर्जी अनुसार पुलिसले खोजिराखेको अवस्था एकातर्फ छ भने फेरि उद्योग मन्त्रालयको सम्पर्कमा रहेको भनेर पनि आइराखेको छ। यो अलि फरक तरिका भएन? श्रीराम सुगर मिलको सञ्चालक बाहेक अन्य मान्छे आएर सम्पर्कमा हामीले चाहिँ वितरण गर्यौं भनेर 25 करोड 30 लाख उहाँले बाँड्नु भयो। हाम्रो उद्देश्य खालि उद्योगीलाई थुन्ने
दिने मात्र होइन नि त, उद्देश्य त कृषकको पैसा दिलाउने हो। पक्राउ पूर्जी जारी गरेका व्यक्तिहरूले हामी बक्यौता रकम दिन्छौँ भनेपछि फेरि पक्राउ पूर्जी फिर्ता हुन्छ कि अथवा नसमातेर अनुसन्धान नगर्दासम्म नछोड्ने हो गृहले? होइन, त्यसो हो। जुन उद्देश्यको लागि, जुन कामको लागि उनीहरूलाई परापुर जारी गरिएको हो त्यति पैसा उनीहरूले वितरण गरिसके र उजुरीकर्ताले पनि हामीले प्राप्त गरिसक्यौँ भने त्यही खालको प्रक्रिया अगाडि बढ्छ। उखु किसानलाई दिने अनुदानको रकम पनि नपाएको, उद्योगीहरूलाई, चिनी उद्योगीहरूलाई दिएको र अहिलेसम्म पैसा नपाएको भनेर कपिलवस्तुका मात्रै झन्डै 8,000 किसानले CIN-सँग गुनासो गरेका छन्। यसबारेमा केही जानकारी छ? होइन, अन्य सबै उद्योगको हकमा चाहिँ त्यसरी फलोअप चाहिँ भइरहेछ होइन। त्यसको पनि रकमको हिसाब किताब छानबिन हुन्छ। पोलिङमा गएको पैसाको कति चाहिँ उखु चाहिँ क्रसिङ भएको थियो त्यसको विवरण कृषक विवरण आयो भने सम्बन्धित कृषक खातामा पठाइदिने गरी त्यहाँ पनि खासै एक्सर्साइज भइरहेछ। अब केही खबर संक्षेपमा। नेपालको संसद भङ्ग भएपछि भारतको संस्थापनधारले सन्तोष मानेको छ। नेपालमा चीन बढ्दो प्रभाव खण्डित भएको, भारतले आफ्नो पूर्ववत वर्चस्व कायम गर्ने अवस्था सिर्जना भएको भारतीय जनता पार्टीका नेता र भारतीय विदेश मन्त्रालय सहित कर्मचारी तन्त्रको मूल्याङ्कन रहेको छ। नेपालका लागि पूर्व भारतीय राजदूतको प्रतिक्रिया छ। चीनले ओलीको निरन्तरताभन्दा नेकपाको एकता रोजेकाले त्यसले ओलीले भारतसँग सम्बन्ध बढाएको छ। अछाममा सरकारी सेवा लिन छाउगोठ भए नभएको खुल्नु अनिवार्य हुनुपर्ने व्यवस्था लागू गर्ने भएको छ। नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र, विभिन्न सिफारिस लगायतका सेवा लिन आउनेलाई छाउगोठ भए नभएको वडाको सिफारिस पत्र संलग्न गर्नुपर्ने व्यवस्था गरिएको छ। सांसदहरूले संसद अधिवेशन बोलाउन माग गर्दै सर्वोच्च अदालतमा हिजो रिट निवेदन दर्ता गराएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरी प्रतिनिधि सभा विघटन गरेको भन्दै उनीहरूले त्यसको पुनर्स्थापना र अधिवेशनको माग सहित हिजो संयुक्त निवेदन दर्ता गराएका छन्। त्योसँगै अदालतमा 13वटा रिट निवेदन दर्ता भएका छन्। र कालीगण्डकी करिडोरमा पर्ने पाल्पाको रामदीदेखि रिडीसम्म 30 किलोमिटर सडक खण्ड ठेक्का लागेको 8 वर्ष बितिसक्दा समेत ट्र्याक खुल्न सकेको छैन। यो खबर संक्षेपसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। पार्टी एकता नटुङ्गिँदै टुक्रियो नेकपा, मूल पार्टी आफ्नो भएको दुवै पक्षको दाबी, प्रमाण खोज्दै निर्वाचन आयोग, प्रचण्ड नेपाल नेतृत्वको नेकपाद्वारा ओलीमाथि कारबाही। प्रदेशमा पनि समीकरण फेरबदलको कसरत, प्रचण्ड नेपाल समूह प्रदेशहरूमा बलियो, निर्वाचनकी संसद पुनर्स्थापना भन्नेमा काङ्ग्रेसभित्र मतान्तर। अप्रत्याशित राजनीतिक घटनाक्रमले अर्थतन्त्र र विकासमा बाधा, सरकारले दिने अनुदान समेत उखु मालिकले किसानलाई दिएनन्, सिमेन्टमा नेपाल आत्मनिर्भर। बेलायतमा फैलिएको कोरोना भाइरसबाट नआत्तिन विश्व स्वास्थ्य संगठनको सुझाव, फाइजरले बनाएको कोरोना खोप बजारमा ल्याउन EU को अनुमति। र सरकारले पूर्व घोषणा गरेको पुरस्कार खेलाडी र प्रशिक्षकलाई प्रदान गरियो। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। आज राजधानी दैनिकले मात्रै कार्टुन छापेको छ। उत्तम नेपालले बनाएको कुरी शीर्षकको कार्टुन लिएका छौँ। यो कार्टुनमा नेकपामा भएको विभाजन र दुई अध्यक्षले छुट्टै गरेको कुराकानीलाई व्यङ्ग्य गर्न खोजिएको छ। एकअर्कालाई टेलिफोन गरिरहेका छन् र टेलिफोनमा उनीहरूले संवाद खास गर्न सकेका छैनन्। टेलिफोनमा ओली जस्तै देखिने व्यक्तिले भन्नुभएको छ, थुक्का कामरेड के गरेको। प्रचण्ड जस्तै देखिने व्यक्तिले भन्नुभएको छ, हुक्का कामरेड के गरेको। हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र स्नेहा कर्ण विदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम पढ्न देऊ अघि बढ्न देऊ प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।